प्रिभियस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्टको 2080 को सोल्युसन हेर्न गइरहेको छु अब यसमा तपाईँले म क्वेसन कस्तो प्याटर्नले सोध्छ कुन कुन क्वेसनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन् तिनीहरूको एन्सर सहित भनिदिन गइरहेको छु। सबैभन्दा सुरुमा यहाँनिर पोइन्ट आउट एनी टु इम्पोर्टेन्स अफ प्लानिङ भनेको छ। यो चाहिँ प्लानिङ एन्ड अर्गनाइजिङ भन्ने च्याप्टरबाट हामीलाई सोधेको छ। प्लानिङको इम्पोर्टेन्ट भनेको यसले अब्जेक्टिभ्सलाई फोकस गर्छ, उद्देश्यहरूलाई, सङ्गठनको केही हासिल गर्ने उद्देश्य हुन्छ, लक्ष्य हासिल गर्ने, गोल पाउने भन्ने उनीहरूको अब्जेक्टिभ्स हुन्छ, त्यसलाई फोकस गरिदिन्छ। अनि अर्को भनेको यसले अब प्लानिङ गरिसकेपछि रिस्क कन्ट्रोल हुन्छ। प्लानिङ भनेको आउटलाइनिङ फ्युचर सेप अफ एक्सन हो नि त, भविष्यमा हुने कामहरूको अहिले नै निर्धारण गर्नलाई प्लानिङ भन्छ। अनि त्यसपछि यो गोल फर्मुलेसन छ, यो चाहिँ हाम्रो युनिट 1 मा छ। युनिट 1 मा चाहिँ हामीले अब यो गोल फर्मुलेट कसरी गर्ने, अनि त्यसपछि गोल फर्मुलेट गर्दाखेरि के प्रब्लम आउँछ, अनि घरिघरि अब गोल फर्मुलेट गरेको हुन्छ तर हामी त्यसबाट चेन्ज हुन्छौँ, त्यसलाई चाहिँ गोल सक्सेसन, गोल डिस्प्लेसमेन्ट भन्छ, ती कुराहरू पढ्छौँ क्या। यहाँनिर चाहिँ क्वेसन छ टु प्रब्लम अफ गोल फर्मुलेसन। गोल निर्धारण गर्दाखेरि देखिने समस्याहरू भनेको इनएप्रोप्रिएट गोल भनेको अब हासिलै गर्न नसकिने, प्राप्तै गर्न नसकिने खालको गोलहरू हुन्छ एउटा। अनि अर्को भनेको चाहिँ रेजिस्टेन्स टु चेन्ज भनेको चेन्ज हुन नखोज्ने क्या। अब इन्भाइरोमेन्ट भनेको एकदम डाइनामिक हुन्छ तर अब कतिपय गोलहरू निर्धारण गरेपछि त्यो चेन्ज गर्न नखोज्ने हुन सक्छन्, त्यसकारण रेजिस्टेन्स टु चेन्ज पनि गोल फर्मुलेसनको एउटा प्रब्लम्स हो। रेजिस्टेन्स टु चेन्ज चाहिँ यो अब स्टाफको हकमा लागु हुन्छ क्या। अब गोल त फर्मुलेट गरेको हुन्छौँ तर स्टाफहरू चेन्ज भइदिन खोज्दैनन् क्या इन्भाइरोमेन्ट अनुसार, त्यो कुरोलाई मेन्सन गर्छ। अब अनि अर्को छ फङ्सन अफ म्यानेजमेन्ट हाम्रो युनिट 2 को। अब यसमा हामीले फङ्सन अफ म्यानेजमेन्ट भनेर पोस्ट कोर भन्छौँ होइन। प्लीबाट प्लानिङ, ओबाट अर्गनाइजिङ, यसबाट स्टाफिङ, डीबाट डाइरेक्टिङ, अनि त्यसपछि सीबाट कन्ट्रोलिङ। यसको बारेमा मैले छुट्टै भिडियो बनाइसकेको छु, त्यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यदि डिटेल्ली च्याप्टरको बारेमा चाहिन्छ भने यहाँनिर चाहिँ ओभरअल च्याप्टरको कुरा गर्छु। अनि वाट इज एक्सटर्नल इन्भाइरोमेन्ट, यो चाहिँ हाम्रो बिजनेस इन्भाइरोमेन्ट भन्ने च्याप्टर हो, जहाँनिर हामी इन्टरनल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्टको बारेमा पढ्छौँ। जस्तै अब पोर टेक्नोलोजिकल इन्भाइरोमेन्टबाट क्वेसन सोधेको थियो 15 मार्क्समा, यहाँ तल छ त्यो। अनि त्योभन्दा अगाडि इकोनोमिक इन्भाइरोमेन्टबाट क्वेसन सोधेको थियो, त्यसको बारेमा मैले छुट्टै भिडियो बनाइसकेको छु, त्यसमा पनि चेक गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जस्ट क्वेसन 2 मार्क्सको छ। द एक्सटर्नल इन्भाइरोमेन्ट कन्सिस्ट अफ फोर्स आउटसाइड द अर्गनाइजेसन डाइरेक्ट कन्ट्रोल, दे आर नोन एज अनकन्ट्रोलेबल भेरिएबल्स एन्ड दे आर बियोन्ड द कन्ट्रोल अफ अर्गनाइजेसन। अब अर्गनाइजेसनले भनेको उसले इन्टरनल कम्पोनेन्ट्स मात्रै चेन्ज गर्न सक्छ। एक्सटर्नल इन्भाइरोमेन्ट भनेको त्यस्तो इन्भाइरोमेन्ट हो जसबाट अर्गनाइजेसनले फिडब्याकहरू मात्रै लिन सक्छ क्या, त्यसअनुसार आफूलाई चेन्ज मात्रै गर्न सक्छ। तिनीहरू चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट, त्यसलाई उसले कन्ट्रोल गर्नै सक्दैन, बरु त्यो अनुसार आफू चाहिँ कसरी चेन्ज हुने त्यसलाई चाहिँ हेर्छ। त्यसकारण फोर्स आउटसाइड द अर्गनाइजेसन डाइरेक्ट कन्ट्रोल विच दे क्यानट कन्ट्रोल भनेर लेखिदिनु। अनि यो मल्टिनेसनल कम्पनी ग्लोबलाइजेसन चाहिँ हाम्रो युनिट 10 को। मल्टिनेसनल कम्पनी भनेको विच ओन अर कन्ट्रोल प्रोडक्सन अर सर्भिस फ्यासिलिटिज आउटसाइड द कन्ट्री इन विच दे आर बेस्ड। अब जस्तै एउटा देशमा यसको कार्यालय भए तापनि अन्य देशहरूमा यसले आफ्नो हाँगाहरू विस्तार गरेको छ भने यसलाई मल्टिनेसनल कम्पनी भनिन्छ। In other words, multinational company are those firms which maintain headquarters in one country and perform the business activities in 2 or more country। अब क्वेसन सोध्छ मल्टिनेसनल कम्पनीका एडभान्टेजहरू के हुन्, जस्तै अब इकोनोमिक ग्रोथ हुन्छ, इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू इन्क्रिज भइदिन्छ, अनि त्यसपछि रेभिन्यूमा इन्क्रिज हुन्छ, अनि त्यसपछि भनेको गभर्मेन्टले ट्याक्सहरू पनि वृद्धि गर्छ मल्टिनेसनल कम्पनीको कारणले गर्दाखेरि। अनि अब यो रिसोर्सेसहरूको सही किसिमले एलोकेसन हुन्छ भनेको रिसोर्सेसहरू प्रयोगमा आइराखेको हुँदैनन्, तर कम्पनीहरू खोलिन थालिसकेपछि यो रिसोर्सेसहरूको पनि सही सदुपयोग हुन्छ नि त। अब ग्लोबलाइजेसन र मल्टिनेसनल कम्पनीको एडभान्टेजहरू एउटै रहेको छ, लगभग उस्तै रहेको छ, अलिकति डिफ्रेन्स छ ग्लोबलाइजेसन र मल्टिनेसनल कम्पनीमा। अनि अब डिसएडभान्टेज पनि भनिदिइहाल्छु, 10 मार्क्समा आउँछ, एडभान्टेज एक्सप्लेन गर्नु, डिसएडभान्टेज एक्सप्लेन गर्नु। अब थ्रेट टु नेसनल सोभर्निटी भन्छ, कुनै देशमा अर्को देशको कम्पनी आएर खोल्यो भने त्यहाँका स्थानीयहरूलाई असर गर्छ नि त, त्यो देशको स्वाधीनतालाई असर गर्छ। अनि त्यसपछि एफेक्ट्स अथवा पोल्युट्स द इन्भाइरोमेन्ट भन्दा पनि भयो। अनि आउटफ्लो अफ क्यापिटलहरू त जाने भयो त्यो देशबाट। अनि त्यसपछि अर्को चाहिँ कन्ट्रोल सिस्टम। यो कन्ट्रोल चाहिँ हामी युनिट 9 मा पढ्छौँ होइन। यहाँनिर अब कन्ट्रोलका तरिकाहरू, अनि त्यसपछि टोटल क्वालिटी म्यानेजमेन्ट, त्यो कुरा पढ्छौँ युनिट 9 मा कन्ट्रोल। यहाँनिर चाहिँ अहिले सिम्पल हामीलाई
टु टाइप्स अफ कन्ट्रोल सिस्टम भनेको चाहिँ एउटा भनेको चाहिँ प्री कन्ट्रोल सिस्टम. दिस कन्ट्रोल सिस्टम प्रिभेन्ट एन्टिसिपेटेड प्रब्लम्स बिकज इट टेक्स प्लेस बिफोर द अपरेसन स्टाइल. प्री भनेको के हो? सुरु हो नि त. प्री भनेको अगाडि. दिस इज अल्सो कल्ड फिड फरवर्ड कन्ट्रोल. प्री कन्ट्रोल अलोज म्यानेजमेन्ट टु प्रिभेन्ट प्रब्लम रादर देन ह्याभिङ केयर देम लेटर. यो रोग लाग्नुभन्दा नलाग्नु नै ठिक भने जस्तो भयो क्या प्री कन्ट्रोलले चाहिँ. प्रिभेन्ट प्रब्लम रादर ह्याभिङ देन केयर लेटर. सुरुमै समाधान गरिदिने क्या, सुरुमै त्यो चाहिँ प्रिभेन्ट गरिदिने. प्रिभेन्सन इज बेटर देन केयर भन्छ नि. सुरुमै हामी सतर्क भयौँ भने उपचार गर्नु पर्दैन क्या. त्यही हो प्री कन्ट्रोल सिस्टम भनेको. प्रिभेन्ट्स एन्टिसिपेटेड प्रब्लम बिकज इट टेक्स प्लेस बिफोर द अपरेसन स्टार्ट. सुरु हुनुभन्दा अगाडि नै यो कन्ट्रोल लागु भइसक्छ, त्यसकारण प्रब्लमहरू लाग्नै दिँदैन, प्रिभेन्सन गरिदिन्छ. पोस्ट कन्ट्रोल सिस्टम भनेपछि चाहिँ यो चाहिँ समस्याहरू भइसकेपछि त्यसको समाधान गर्नेतर्फ केन्द्रित गर्छ. दिस इज अल्सो कल्ड फिडब्याक कन्ट्रोल. दिस कन्ट्रोल टेक्स प्लेस आफ्टर एक्सन इज कम्प्लिटेड. जब कार्यहरू सकिन्छ तब यो किसिमको कन्ट्रोल गरिन्छ. इट इज बेस्ड अन इन्फर्मेसन फिडब्याक. देयरफोर म्यानेजर क्यान टेक करेक्टिभ एक्सन आफ्टर एनालाइजिङ डेभिएसन फ्रम प्लान्ट रिजल्ट. अब डेभिएसन भइसकेपछि करेक्सन गर्नुपर्छ नि त. लक्ष्य हासिल गर्ने भनेर एउटा बाटो हिँडेको छ, अर्कोतिर गइसकेपछि त्यो चाहिँ पोस्ट कन्ट्रोल सिस्टमले गर्छ. अनि डिफरेन्ट फर्मल एन्ड इन्फर्मल कम्युनिकेसन. फर्मल भनेको अब सिम्पली बुझ्दाखेरि अलिक यो अर्गनाइजेसनल हायरकी फलो गरेर हुने किसिमको होइन कम्युनिकेसन, अब टप लेभलदेखि लोवर लेभलसम्म. तर इन्फर्मल भनेको केही पनि त्यहाँनिर हायरकीहरू मेन्टेन गरेको छैन, अनि त्यसपछि जे पाए त्यही किसिमले कम्युनिकेसन गरेको छ नि, त्यसलाई इन्फर्मल. अहिले म डेफिनेसन तल देखाइदिन्छु. यहाँनिर अब अर्को चाहिँ क्यारेक्टरिस्टिक्स अफ मास्लो हायरकी नीड थ्योरी. टु क्यारेक्टरिस्टिक्स अफ मास्लो. मास्लोको अब एउटा थ्योरी छ, त्यो चाहिँ अहिले यहीँनिर छ है, 10 मार्क्समा आइहाल्छ. त्यो त्यतिखेर बुझाइदिन्छु. यहाँनिर चाहिँ ग्रोथ निड र डिफिसियन्सी निड्स भनेको छ. मास्लोको निड थ्योरी भन्ने एउटा बुझ्नु. अनि अब सिम्पल क्वेसन सोधिरहेको हुन्छ, जस्तै अब क्यारेक्टरिस्टिक्स अफ ग्रुप. ग्रुपका विशेषताहरू के हुन्? ग्रुप इज फर्म एटलिस्ट विथ 2 मेम्बर्स. अनि अर्को भनेको द मेन रिजन अफ ग्रुप इज द एक्जिस्टेन्स अफ गोल विच लिड्स टु एचिभ गोल्स एमोङ द मेम्बर. एउटा साइज अनि अर्को गोल. ग्रुप भनेको 2 वा भन्दा बढी व्यक्तिहरूको समूह हो. अनि ग्रुपको मेन रिजन भनेको चाहिँ गोलहरू एचिभ गर्ने हो. अनि त्यसपछि 10 नम्बरमा राइट टु कल्चरल प्र्याक्टिसेस एडप्टेड बाई नेप्लिज बिजनेस सेक्टर. नेपालका व्यवसायहरूले चाहिँ अपनाएका, सुरुदेखि अपनाएका कल्चरल प्र्याक्टिसहरू चाहिँ के हुन्? अब जस्तै ट्रेडिसनल ग्रिटिङ्स हो, त्यहाँनिर इन्सपेक्सन गर्न गयो भने पुरै स्वागत सत्कार राम्ररी गरिराखेका हुन्छन्. जस्तै बिबिएस फर्स्ट इयरमा हाम्रो स्टुडेन्टहरूलाई लग्दाखेरि पनि स्टुडेन्टहरूलाई राम्रो वेलकम दिएको थियो. अनि प्रिसिड सिरियस डिस्कसन भनेको प्रिसिड सिरियस डिस्कसन भनेको चाहिँ यिनीहरूले अब डिस्कसन गर्न थालिहाल्छन् क्या त्यहाँ जाने बित्तिकै. अब यहाँनिर 2080मा सोधेको थियो क्वेसन नम्बर 11मा, एक्सप्लेन द बिहेभियरल साइन्स थ्योरी अफ म्यानेजमेन्ट. अनि अर्को हाउ डज इट इज मोर रिलिभेन्ट देन क्लासिकल थ्योरी अफ म्यानेजमेन्ट. अब तपाईँले यहाँनिर सबैभन्दा सुरुमा बिहेभियरल साइन्स थ्योरी अफ म्यानेजमेन्ट के हो पढ्नुपर्छ. यहाँ यो उसले सोल्युसनमा दिएको एन्सर चाहिँ त्यस्तो चित्त बुझ्दो छैन होइन. अब सबैभन्दा सुरुमा म बिहेभियरल साइन्स थ्योरी के हो त्यो बुझाइदिन्छु. बिहेभियरल साइन्स थ्योरीमा चाहिँ हाम्रो 2वटा थ्योरी पर्छ क्या. अघि मैले मास्लोको थ्योरी याद गरिराख्नु भनेको थिएँ नि. एउटा चाहिँ मास्लो निड हायरकी थ्योरी भन्छ, अर्को चाहिँ हाम्रो डगलस एमसी ग्रेगर थ्योरी एक्स एन्ड वाइ. अगाडि पनि मैले अरू भिडियोमा पनि यिनीहरूको कुरा गरिसकेको छु. अब हेर्नुहोस्, यो बिहेभियरल साइन्स थ्योरी छ नि, यसले चाहिँ के गर्छ? इम्पोर्टेन्स अफ बिहेभियर फर इफेक्टिभनेस अफ अर्गनाइजेसन भनेको छ क्या. मान्छेहरूको बिहेभियर, मान्छेहरूको सम्बन्ध चाहिँ राम्रो बनाउनु पर्छ. यसले चाहिँ मानवीय पक्षलाई फोकस गरेको छ क्या बिहेभियरल साइन्स थ्योरीले चाहिँ. ह्युमन एस्पेक्ट आर वान अफ द मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट अफ अर्गनाइजेसन भन्छ. अर्गनाइजेसनमा पैसा मात्रै धेर दिएर उनीहरूलाई सन्तुष्ट गर्न सकिँदैन. उनीहरूसँग राम्ररी बोल्नुपर्छ, उनीहरूसँग हाँसी खुसी बोल्नुपर्छ, मिलनसार हुनुपर्छ, घुलमिल हुनुपर्छ भनेर यसरी मानवीय पक्ष देखाउने चाहिँ हाम्रो बिहेभियरल साइन्स थ्योरी हो. अनि अब यो क्लासिकल म्यानेजमेन्ट थ्योरी छ नि, यो क्लासिकल म्यानेजमेन्ट थ्योरी चाहिँ जस्ट फाउन्डेसन हो क्या. सबैभन्दा सुरुमा चाहिँ यो बनेको हो. यो क्लासिकल थ्योरी अफ म्यानेजमेन्ट भनेको चाहिँ सबैभन्दा सुरुतिर बन्न थालेको हो. जब थ्योरीहरू बन्न थाल्यो त्यो मध्येको सबभन्दा पहिलोतिरको थ्योरी हो यो. अब हेर्नुहोस्, बिहेभियरल साइन्स थ्योरीभित्र के परेको छ? सबैभन्दा सुरुमा मास्लोको निड हायरकी थ्योरी भन्छ. यसभित्र पिरामिड पढ्नुपर्छ हामीले, जसभित्र 5वटा निड पढ्नुपर्छ. त्यसलाई चाहिँ कसरी कन्ठ गर्ने? यस ई यस एसपी उल्टोबाट पढ्नु त यस ई यस
अनि त्यसपछि के छ भन्दाखेरि एसपी। अब यहाँ चार्टमा हेर्नु, यस यस एसपी भनिरहेको छु नि मैले। सयन सुरुमा सेल्फ एक्चुअलाइजेसन निड्स, अनि त्यसपछि इगो निड्स, सोसियल निड्स, सेफ्टी निड, फिजियोलोजिकल निड। यसरी मास्लोले चाहिँ मान्छेको 5वटा आवश्यकताहरू हुन्छ भनेर भनेको छन्। सयन सुरुमा चाहिँ फिजियोलोजिकल निड भन्छ। यो फिजियोलोजिकल निडलाई चाहिँ हामी के पनि भन्छौँ भन्दाखेरि बायोलोजिकल निड। बायोलोजिकल भनेपछि मान्छेलाई चाहिने खाना, लत्ता, कपडा, यो चाहिँ सबै कहाँ पर्छ? बायोलोजिकल निड्स। यो चाहिँ मान्छेको सबैभन्दा सुरुको आवश्यकता हो क्या। संसारमा आएको सबैभन्दा सुरुको मान्छेको आवश्यकता चाहिँ के हो? खाना भइदियोस्, पानी भइदियोस्, लत्ता कपडा भइदियोस् भन्ने हुन्छ। अनि त्यसपछि उसको अब अलिकति आवश्यकता बढ्छ। खानासाना भइसकेपछि उसले अब सुरक्षा खोज्छ। हामी चाहिँ सुरक्षित हौँ, हामीलाई चाहिँ कसैले पनि एट्याक नगरोस्, हाम्रो ज्यानको सुरक्षा होस्, हाम्रो खानाको सुरक्षा होस् भन्छ, हाम्रो धनको सुरक्षा होस् भन्छ। अनि त्यसपछि थर्डमा के छ? सोसियल निड। सोसियल निडलाई बिलोङ्गिङनेस पनि भन्छ। यसमा चाहिँ मान्छेहरू अब घुलमिल हुन खोज्छ, सामाजिक हुन खोज्छ, समाजको निर्माण गर्न खोज्छ, एकअर्कासँग हाँसी खुसी मिलेर बस्न खोज्छ। यहाँनिर त्यही लेखेको छ। बिलोङ्गिङनेस भनेको चाहिँ अब यो लभ, एफेक्सन, बिलोङ्गिङ हुने भावना विकास गर्छ। अनि त्यसपछि स्टिम, इगो निड्स। यति भइसक्यो मान्छेलाई अब अलिकति पद चाहिन्छ, प्रतिष्ठा, मान, मर्यादा, गौरवहरू चाहिन्छ। यो चाहिँ स्टिम, इगो निड्समा हो। अनि यो साइकोलोजिकल इन नेचर भनेको छ नि, इन हायर लेभल इन हायर कि यसरी बढ्दै जान्छ। नि लास्टमा भनेको चाहिँ सेल्फ एक्चुअलाइजेसन भन्छ नि। यो भनेको चाहिँ आत्मज्ञान क्या। यो बोधित्व प्राप्त गर्नु, गौतम बुद्ध जस्तै हो। सेल्फ एक्चुअलाइजेसन भनेको साधु सन्त हुनु हो। यहाँनिर चाहिँ यो चाहिँ सीमित व्यक्तिहरू, एकदमै थोरै व्यक्तिले मात्रै आफूको यो संसारमा आउनुको तात्पर्यता के हो त्यो कुरा बुझ्न खोज्छन्। यसलाई चाहिँ के भन्छ? सेल्फ एक्चुअलाइजेसन निड्स भन्छ। एट दिस लेभल इन्डिभिजुअल सिक च्यालेन्जिङ वर्क एक्साइटमेन्ट द्याट एलो फर क्रिएटिभिटी एन्ड अपर्च्युनिटी फर पर्सनल ग्रोथ एन्ड एडभान्समेन्ट। यो चाहिँ हाम्रो के भयो? मास्लोको थ्योरी भयो होइन। बिहेभियरल साइन्स थ्योरीमा यो पर्छ भनेर एक्सप्लेन गरिदिएको थिएँ। अरूलाई एक्सप्लेन अब्राहम मास्लो थ्योरी अफ मोटिभेसनमा पनि यो सोध्छ। अब्राहम मास्लो थ्योरी अफ मोटिभेसनमा पनि अब यो मान्छेको 5वटा निड हुन्छ, यही निडको कारणले गर्दाखेरि मान्छे मोटिभेट हुन्छ भनेर एन्सर गर्ने हो। तर यहाँनिर चाहिँ क्वेसन यो छ नि फेरि, बिहेभियरल साइन्स थ्योरी अफ म्यानेजमेन्ट चाहिँ किन क्लासिकल थ्योरी भन्दा रेलिभेन्ट छ त्यो 5 मार्क्सको? अनि त्योभन्दा अगाडि चाहिँ बिहेभियरल साइन्स थ्योरी छ। बिहेभियरल साइन्स थ्योरीभित्र तपाईँले अब मास्लोको थ्योरी लेख्नु, अनि त्यो चार्ट बनाइदिनु, अनि सिम्पल एक्सप्लेन गरिदिनु। अनि त्यसपछि अब अर्को पनि थ्योरी पर्छ बिहेभियरल साइन्स थ्योरीमा। त्यसलाई चाहिँ हामी डगलस एमसी ग्रेगर थ्योरी एक्स एन्ड वाई भन्छ। अब यो एकदम सजिलो छ है। एक्सले के भन्छ, वाईले के भन्छ त्यति बुझ्नु। थ्योरी वाई एज्युम द्याट पिपुल आर इनहेरेन्टली ह्याप्पी टु वर्क। अनि त्यसपछि अर्को चाहिँ एक्सले चाहिँ ट्रेडिसनल थ्योरी अफ म्यानेजमेन्ट फिलोसफी एकर्डिङ टु दिस थ्योरी पिपल वान्ट टु एभोइड वर्क एज मच एज पोसिबल। यति बुझ्नु। एक्सले चाहिँ मान्छेहरू काम टार्न खोज्छन्, काम नगर्न खोज्छन् भनेर भन्नु। त्यसकारण एक्सलाई चाहिँ उसले नेगेटिभ भनेर डेभलप गरे, अनि वाईलाई चाहिँ पोजिटिभ। अनि अर्को पनि रहेछ फ्रेडरिक हजबर्ग थ्योरी। यसलाई चाहिँ मोटिभेसन हाइजिन थ्योरी भन्छ। यसमा चाहिँ अब यसरी एउटा हाइजिन फ्याक्टर भन्ने हुन्छ, अर्को भनेको चाहिँ मोटिभेटिङ फ्याक्टर हुन्छ। अब यो हाइजिन फ्याक्टरले चाहिँ डिससेटिस्फ्याक्सन चाहिँ घटाइदिने काम गर्दछ क्या। डिससेटिस्फ्याक्सन चाहिँ घटाइदिने काम गर्दछ। यसरी डियल फ्याक्टर र यसलाई हर्जग थ्योरी पनि भन्छ। यसभित्र हाइजिन फ्याक्टर र मोटिभेटिङ फ्याक्टर गरेर दुईवटा हुन्छ। एकदम इम्पोर्टेन्ट छ है। हाइजिन फ्याक्टरले चाहिँ डिससेटिस्फ्याक्सन घटाइदिने काम गर्दछ, तर यसले मान्छेहरूलाई मोटिभेट भने चाहिँ गर्दैन। अब यो डिससेटिस्फ्याक्सन घटाइदिने भनेको अब स्यालेरी एन्ड वेजेस, कम्पनी पोलिसी एन्ड एडमिनिस्ट्रेसन जस्तै कम्पनीको नीति नियम कर्मचारीलाई फेभर गर्ने बनाइदियो भने अलिक खुसी हुन्छ नि त। डिसेटिस्फ्याक्सन हट्छ नि त। अब जब सेक्युरिटी भइहाल्यो उसको, अनि वर्किङ कन्डिसन अलिकति सुधार गर्यो भने उसलाई डिसेटिस्फ्याक्सनहरू चाहिँ हट्छ। तर ऊ मोटिभेट भने चाहिँ हुँदैन है हाइजिन फ्याक्टरले। ऊ मोटिभेट हुने भनेको चाहिँ मोटिभेटिङ फ्याक्टरले हो। जस्तै उसको एडभान्समेन्ट भयो, अनि उसलाई केही कुरा एचिभमेन्ट भयो, उसको रिकग्नाइजेसन भयो, अनि उसको पर्सनल ग्रोथहरू भयो भन्ने चाहिँ उसलाई मोटिभेटिङ फ्याक्टर अन्तर्गत पर्छ। ती यो मोटिभेटिङ फ्याक्टरलाई चाहिँ मोटिभेटर्स र सेटिस्फायर भनिन्छ। यो मैले एक्सप्लेन गरिदिएको। यो चाहिँ हाम्रो बिहेभियरल साइन्स थ्योरीभित्र पढे। अब यो स्क्रिनसट गर्नुहोस्। बिहेभियरल साइन्स थ्योरीभित्र 3वटा कुरा पढे। एउटा भनेको यो अब्राहम मास्लोको निड हायरार्की थ्योरी। यसलाई चाहिँ पछि अब्राहम मास्लो मोटिभेसन थ्योरी पनि के हो
त्यो मोटिभेसन च्याप्टरमा त्यसरी एक्सप्लेन गरेको छ। अनि डगलस एमसी ग्रेगर थ्योरी एक्स एन्ड वाई, त्यसपछि फ्रेडरिक हर्जबर्गको 2वटा थ्योरी। अब क्वेसन चाहिँ थियो हामीलाई यो बिहेभियरल साइन्स थ्योरी चाहिँ किन क्लासिकल थ्योरी अफ म्यानेजमेन्ट भन्दा रेलिभेन्ट छ। अब यसको एन्सर गर्दाखेरि चाहिँ बिहेभियरल साइन्स थ्योरीले चाहिँ ह्युमन एस्पेक्टलाई इम्फसाइज गर्छ क्या। अगाडिको क्लासिकल म्यानेजमेन्ट थ्योरीले चाहिँ प्रोडक्टिभिटी मात्रै बढाउने अनि त्यसपछि इफिसियन्सी मात्रै इन्क्रिज गर्ने, वर्करलाई पेलेको पेलै गर्ने भनेर भन्थ्यो क्या। वर्करको अवस्था के छ त्यो हेर्दैन थियो हाम्रो क्लासिकल म्यानेजमेन्ट थ्योरी। तर बिहेभियरल साइन्स थ्योरीले चाहिँ ह्युमन एस्पेक्ट्स अफ वर्क, जस्तै उसले मोटिभेसनलाई हेऱ्यो, लिडरसिपलाई हेऱ्यो कि हेरेन त्यो 3वटा थ्योरीले, 3-3वटा थ्योरी देखाइदिइरहेको छ नि त। मैले मास्लोको थ्योरीले अब मोटिभेसनलाई देखाएको छ, लिडरसिपलाई देखाएको छ। अनि त्यसपछि एग्रिङ द्याट अन्डरस्ट्यान्डिङ दिस फ्याक्टर लिड्स टु मोर प्रोडक्टिभ एन्ड सेटिस्फाइड वर्क फोर्स। अब क्लासिकलले चाहिँ अब साइन्टिफिक तरिकाहरूले इफिसियन्सी बढाउन सकिन्छ, वर्करहरूलाई धेरै काम गर्न बाध्य बनाएर इफिसियन्सी बढाउन सकिन्छ भन्छ। तर बिहेभियरल साइन्स थ्योरीले चाहिँ अब यो केही कुराहरूलाई फोकस गर्नुपर्छ, जस्तै ह्युमन एस्पेक्ट, मोटिभेसन, लिडरसिप, त्यसपछि आफै बढ्छ यो प्रोडक्टिभिटी, आफै बढ्छ, वर्क फोर्स पनि सेटिस्फाई हुन्छ भनेको छ। इट इज सेन एज मोर रेलिभेन्ट देन क्लासिकल थ्योरी विच प्राइमरीली फोकस अन इफिसियन्सी एन्ड टास्क अप्टिमाइजेसन। अब क्लासिकल थ्योरीले चाहिँ इफिसियन्सी र टास्क चाहिँ कसरी सक्ने है त्यसलाई मात्रै फोकस गर्थ्यो। तर यसले चाहिँ अब ह्युमन बिहेभियरहरूलाई के गरिदिन्छ, एन्सर गरिदिन्छ। त्यही भएर हाम्रो यो थ्योरी चाहिँ अलिक रेलिभेन्ट छ। अनि अर्को के चाहिँ एक्सप्लेन द बेरियर्स अफ डेलिगेसन अफ अथोरिटी। यसको त मैले 3वटा भिडियो बनाइसकेको छु। बेरियर्स अफ डेलिगेसन अफ अथोरिटी, डेलिगेसन अफ अथोरिटी, डिसेन्ट्रलाइजेसन, सेन्ट्रलाइजेसन, फन्डामेन्टल्स अफ अर्गनाइजिङ भन्ने च्याप्टर युनिट 6 अन्तर्गतको भिडियोहरू छ, त्यसमा हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब रिवार्ड सिस्टम द्याट आर युज टु मोटिभेट पर्फर्मेन्स। अब यो चाहिँ हामी मोटिभेसनमा पढ्छौँ होइन। अब मोटिभेसन कसरी गर्ने त्यसका लागि अब रिवार्ड सिस्टमहरू युज गर्नुपर्छ। मोटिभेट गर्ने तरिकाहरू धेरै छन्, त्यसमध्ये रिवार्ड सिस्टम चाहिँ एउटा हो। मेनली मोटिभेटिङ गर्ने तरिका भनेको 3वटा छन्, यसको बारेमा भिडियो बनाइसकेको छ। इम्पावरमेन्ट एन्ड पार्टिसिपेसन, अनि त्यसपछि अल्टरनेटिभ फर्म अफ वर्क म्यानेजमेन्ट छ, जस्तै भेरिएबल वर्क सेड्युल, फ्लेक्सिबल वर्क सेड्युल, जब सेयरिङ भनेको 2वटा कर्मचारी छन्, एउटालाई आपत परेको दिन अर्कोले काम गर्दैन अनि अर्कोलाई आपत परेको दिन अर्कोले काम गर्दैन, त्यसलाई जब सेयरिङ भन्छ। टेलिकम्युनिकेटिङ भनेको वाट्सएप मेसेन्जरहरूबाट घरबाटै बसेर भए पनि काम गर्ने। यस्तो गरिसकेपछि मोटिभेटिङ भइहाल्छ नि, इम्प्लोइहरू मोटिभेट भइहाल्छ नि हाम्रो। अनि भेरिएबल वर्क सेड्युल र फ्लेक्सिबल वर्क सेड्युलले चाहिँ जस्तै तपाईँ 9 to 4 नै काम गर्नु पर्दैन, तपाईँ बिहानै भ्याउनुहुन्छ भने 6 to 12 पनि आएर काम गरिदिन मिल्छ, त्यस्तो भन्छ। अनि सबैभन्दा यहाँ खतरा भनेको चाहिँ रिवार्ड दिएर हो क्या मोटिभेट गर्ने भनेको। अब रिवार्डमा यहाँनिर मेरिट रिवार्ड सिस्टम छ छैन सुरुमा, अनि त्यसपछि मेरिट रिवार्ड सिस्टममा चाहिँ द इम्प्लोइ पे बेस्ड अन देयर एक्सपिरियन्स, एजुकेसन, नोलेज, स्किल अर स्पेसलाइज ट्रेनिङ। अब मेरिट भनेको लिस्ट हो नि त, त्यो को चाहिँ खतरा छ त्यसको स्थान चाहिँ सान्दा माथि हुने, अनि त्यही अनुसार अरूहरूको पनि प्लेस हुने। अब यहाँ मेरिट रिवार्ड सिस्टममा हायर द स्किल एन्ड इम्प्लोइ ह्याज हायर द पेमेन्ट दे रिसिभ थ्रु दिस स्ट्राटेजी, इम्प्लोइ गेट मोटिभेटेड एन्ड अल्सो मोटिभेट अदर। मेरिट रिवार्ड सिस्टम पछि सेकेन्डमा इन्सेन्टिभ रिवार्ड सिस्टम छ। इन्सेन्टिभ रिवार्ड सिस्टममा चाहिँ पैसा चाहिँ मोटिभेसनको रूपमा काम गर्छ भनेको छ। जस्तै अब पिस वर्क प्रोग्राम छ सबैभन्दा सुरुमा। पिस वर्क प्रोग्राम भनेको चाहिँ यो पार्ट टाइम जस्तै हो क्या। एक्स्ट्रा पेमेन्ट आर बेस्ड अन द नम्बर अफ युनिट। एक्स्ट्रा पेमेन्ट दिइसक्यो भने त इम्प्लोइहरू मोटिभेट भइहाल्छन् नि, उनीहरूले एक्स्ट्रा काम अझ बढी गर्न थाल्छन्। गेन सेयरिङ प्रोग्राम भनेको जस्तै अब इम्प्लोइले केही आइडियाहरू दिए अर्गनाइजेसनलाई, अनि त्यसबाट अर्गनाइजेसनको गेन हुन्छ भने त्यस्तो सेयर गर्ने, इम्प्लोइलाई एक्स्ट्रा पेमेन्ट दिने। अनि त्यसपछि बोनस सिस्टम भनेको अर्गनाइजेसनले अब बोनस पाउँछ विभिन्न अवस्थामा, अब ती बोनसहरू चाहिँ बाँड्ने अथवा बोनस दिने क्या इम्प्लोइहरूलाई, उनीहरूलाई समय समयमा बोनस दिइराख्यो भने। अनि लङ टर्म कम्पनसेसन भनेको उनीहरूको जबको सेक्युरिटी गरिदियो, तिमी चाहिँ यो अर्गनाइजेसनमा लामो समयसम्म सेक्युर छ, तिमीलाई धेरै टेन्सन लिनु पर्दैन भन्यो भने पनि ऊ मोटिभेट भइहाल्छ। दिस मे बी प्रोभाइडेड इन द फर्म अफ स्टक बेस्ड कम्पनसेसन। यो लङ टर्म कम्पनसेसनको पो हो। लङ टर्म कम्पनसेसन
मा यही छ, स्टक बेस्ड कम्पन्सेसन दिने। स्टक भनेको यो सेयरहरू जस्तो क्या, उसलाई पैसाको साटो सेयर दिने, केही रेस्ट्रिक्टेड स्टक, पर्फर्मेन्स सेयर, क्यासर स्टक सेटल पर्फर्मेन्स युनिट। अनि मेरिट प्ले प्लान्स, बेस स्यालेरी र वेजेस आर इन्क्रिज बेस्ड अन इम्प्लोइ पर्फर्मेन्स। मेरिट बढ्नु अथवा यो ग्रेड बढ्नु भन्छ होइन, वर्षै पछि अब उनीहरूको ग्रेड बढ्दै जान्छ नि, प्रत्येक ग्रेडमा तलब थप दिँदै जाने। प्रफिट सेयरिङ प्लान, अब अर्गनाइजेसनले प्रफिट गेन गर्यो भने त्यसको केही प्रतिशत इम्प्लोइलाई पनि दिने, किनभने इम्प्लोइको मिहिनेतले गर्दाखेरि अर्गनाइजेसनले धेरै प्रफिट सेयर गर्न सक्छ। अनि इम्प्लोइ स्टक अप्सन प्लान भनेको स्टक चाहिँ इम्प्लोइलाई पनि छुट्याइदिने। यो चाहिँ के भयो भन्दाखेरि हाम्रो रिवार्ड सिस्टम द्याट आर युज टु मोटिभेट पर्फर्मेन्स बढाउनको लागि युज हुने रिवार्ड सिस्टमहरू। अनि अर्को चाहिँ इन्टरपर्सनल कम्युनिकेसन, एक्सप्लेन द बेरियर टु इफेक्टिभ कम्युनिकेसन। अब यसको पनि डिटेल्ली त मैले अर्कै भिडियोमा एक्सप्लेन गरेको छ, प्लेलिस्टमा गएर हेर्नुहोस् होइन। अनि अब इन्टरपर्सनल कम्युनिकेसन भनेको टाइप्स अफ कम्युनिकेसनको 2 नम्बरमा पऱ्यो। अब एक व्यक्तिबाट अर्को व्यक्तिमा हुन्छ भने त्यसलाई इन्टरपर्सनल कम्युनिकेसन भन्छ, एक व्यक्तिभित्रै हुन्छ भने त्यसलाई इन्ट्रापर्सनल भन्छ। अब अरू पनि कम्युनिकेसनका तरिका छन् त्यसमा छ। अनि यहाँनिर चाहिँ अब बेरियर्स, कम्युनिकेसनको बेरियर्सलाई एक्सप्लेन गर्नु भनेको छ। क्वेसनले के भनेको छ यहाँनिर, एक्सप्लेन द बेरियर अफ इफेक्टिभ कम्युनिकेसन। कम्युनिकेसनको बेरियरहरू के हुन्, जस्तै ह्युमन बेरियर मानवीय कारणले, अनि सेमेन्टिक बेरियर भावनाको कारणले, फिजिकल बेरियर छ, अनि अरू भनेको टेक्नोलोजिकल बेरियर, अनि अर्गनाइजेसनल बेरियर। यी कुराहरू तपाईँ प्लेलिस्टमा गएर हेर्नुहोस्, यहाँनिर अरू इम्पोर्टेन्ट क्वेसन डिस्कस गरिदिन्छु। अब 15 मार्क्सकोमा आएको थियो, यो अघि मैले भनेको थिएँ नि, त्यो एक्सटर्नल इन्भाइरोमेन्टहरू अनि इन्टर्नल इन्भाइरोमेन्टहरू पढ्नुपर्छ। त्यसमध्ये टेक्नोलोजिकल बेरियर, टेक्नोलोजिकल इन्भाइरोमेन्टको आएको थियो क्या। टेक्नोलोजिकल इनरोलमेन्ट इज कन्सिडर मोस्ट इम्पोर्टेन्ट अल ओभर द वर्ल्ड फर द सक्सेस अफ अर्गनाइजेसन। टेक्नोलोजीमा राम्रो विकास गर्नु भनेको चाहिँ अर्गनाइजेसन सक्सेसफुल हुनु अरे, र यसलाई चाहिँ संसारभर मान्यता नै दिएको छ। टेक्नोलोजीमा विकास गर, तिम्रो अर्गनाइजेसन आफै सक्सेस हुन्छ। अनि डिस्कस द स्टेटमेन्ट बेस्ड अन द रोल अफ टेक्नोलोजी इन सक्सेसफुल अपरेसन अफ बिजनेस, अल्सो एक्सप्लेन द एप्रोचेस अफ सोसल रेस्पोन्सिबिलिटी अफ अ बिजनेस। दुईवटा क्वेसन छ, एउटा चाहिँ यो इन्भाइरोमेन्टसँग सम्बन्धित, अनि अर्को चाहिँ सोसियल रेस्पोन्सिबिलिटी। सोसियल रेस्पोन्सिबिलिटी भनेको सामाजिक उत्तरदायित्व, सामाजिक दायित्व। अब यो टेक्नोलोजीले चाहिँ कसरी हेल्प गर्छ, जस्तै कम्युनिकेसन एन्ड कोलाबोरेसन। टेक्नोलोजीको कारणले गर्दाखेरि सूचनाहरू आदान प्रदान गर्न मद्दत पुग्दछ। अनि सिमलेस कम्युनिकेसन हुन्छ, फाइल सेयरिङ हुन्छ, त्यसपछि फाइल सेयरिङ क्लायन्ट्स, पार्टनर, इम्प्लोइ बिचमा हुन्छ। अनि अब यो टेक्नोलोजीको कारणले गर्दाखेरि पैसाहरू पनि जोगिन्छ, किनभने फिजिकल मिटिङलाई यसले अलिक घटाइदिन्छ। फिजिकल्ली अब मिटिङहरू हेल्ड गर्दाखेरि निकै कस्ट लाग्ने गर्छ, तर टेक्नोलोजीको कारणले गर्दाखेरि डकुमेन्ट सेयरिङ अनि त्यसपछि कोलाबोरेसन गर्न सजिलो हुन्छ। अनि अर्को चाहिँ अटोमेसन अफ प्रोसेस। अटोमेसन अफ प्रोसेस भनेको चाहिँ अटोमेसन भनेको चाहिँ स्वचालन के। अब टेक्नोलोजीमा अहिले चाहिँ देख्न सकिन्छ च्याट जिपिटी, एआई, अनि त्यसपछि कोपाइलट, कस्तो कस्तो किसिमको यो आर्टिफिसियल इन्टेलिजेन्सहरू आएका छन्। तिनीहरूले चाहिँ स्वचालन रूपमा कामहरू गरिदिन्छन्। अब डाटाहरू एनालाइसिस गर्ने, अनि त्यसपछि यो फ्युचरको लागि फोरकास्ट गरिदिने, प्रेडिक्ट गरिदिने, यी सबै काम सफ्टवेयरहरूले आजकल गरिदिन्छन्। जस्तै अब अटोमेटिङ रिप्रेजेन्टेटिभ टास्क युजिङ रोबोटिक सफ्टवेयर, अनि त्यसपछि अटोमेसन टुल्स क्यान अटोमेट टास्क सच एज डाटा इन्ट्री, रिपोर्ट जेनेरेसन एन्ड इन्भोइस प्रोसेसिङ। रिपोर्ट बनाउने, डाटा इन्ट्री गर्ने, इन्भोइस प्रोसेस गर्ने। अनि त्यसपछि टेक्नोलोजीले यस्तो काम गरिसकेपछि ह्युमन इम्प्लोइजहरूले चाहिँ अरू अरू कुराहरूलाई फोकस गर्न सक्छन्। त्यसकारण अटोमेसन अफ प्रोसेस हुन्छ, कामहरू आफै स्वचालित रूपमा काम गर्नको लागि मद्दत गरिदिन्छ। डाटा म्यानेजमेन्ट एन्ड एनालाइटिक्स। अब अर्गनाइजेसनमा भनेको डाटाको यत्रो ठुल्ठुलो चाङहरू हुने गर्दछ, ठुल्ठुलो भारीहरू हुने गर्दछ। तिनीहरूले अब इन्ट्री हान्नुपर्छ, व्यवस्थित तरिकाले म्यानेज गर्नुपर्छ। बिजनेस क्यान युज बिग डाटा एनालाइटिक्स टुल्स टु गेन इन्साइट्स, आइडेन्टिफाई न्यू मार्केट अपर्च्युनिटी। अब अहिले डाटा एनालाइसिस गर्ने धेरै टुलहरू राखेका छन्, जस्तै मसिन लर्निङहरू भन्छ, अनि त्यसपछि जेनेरेटिभ एआईहरू भन्छ। यिनीहरूले मजाले डाटा म्यानेजमेन्ट गरिदिन्छन्। अनि अब यो भइसकेपछि चाहिँ गेन पनि हुन्छ, अनि त्यसपछि मार्केटमा रहेका नयाँ अपर्च्युनिटिजहरूलाई पनि आइडेन्टिफाई गर्न सकिन्छ, अनि प्राइसहरू पनि निर्धारण गर्न सकिन्छ। अब कस्तो कम्पिटिसन गर्ने हो कम्पिटिटरको माझमा, ती सबै एनालाइज गरेर बिजनेसलाई A+ बनाउन सकिन्छ। अनि ड्यासबोर्ड एन्ड रिपोर्टिङ टुल इनेबल रियल टाइम मोनिटरिङ अफ की पर्फर्मेन्स इन्डिकेटर। अब
यहाँ हेरौँ न ड्यासबोर्ड अनि रिपोर्टिङ टुलहरूले चाहिँ पुरै मोनिटर गरिराखेको हुन्छ अनि इन्डिकेटर्स सूचकहरूलाई ध्यान दिइराखेको हुन्छ र कुन बेला कसरी कस्तो डिसिजन चाहिँ छिटो बनाउने त्यसमा हेल्प गरिदिन्छ। कस्टमर रिलेसनसिप म्यानेजमेन्ट टेक्नोलोजीको कारणले गर्दाखेरि अब कस्टमरहरूको फिडब्याक सुन्न सकिन्छ। कस्टमरहरूको मुखमा त कान थापेर सुन्न सकिँदैन नि त तपाईँलाई हाम्रो प्रोडक्ट कस्तो लाग्यो, तर अब मोबाइलहरूमा रिभ्यू दिन्छन् भने सजिलोसँग त्यो रिभ्यू कलेक्ट हुन्छ अनि डाटा म्यानेजमेन्ट सजिलोसँग हुन्छ, त्यसकारण कस्टमर रिलेसनसिप राम्रो हुन्छ। टेक्नोलोजी अलोज बिजनेस टु म्यानेज कस्टमर इन्टरेक्सन, ट्र्याक लिड्स एन्ड पर्सनलाइज कस्टमर कम्युनिकेटिङ, फस्टरिङ बेटर कस्टमर रिलेसनसिप एन्ड रोयल्टी। अनि इकमर्स एन्ड अनलाइन प्रेजेन्स, अब इकमर्स भनेको चाहिँ अब अनलाइन व्यापारहरू होइन, अनि त्यसपछि अनलाइन एडभर्टाइजमेन्टहरू अहिले त एकदम बढेको छ। जस्तै नेपालको कन्टेक्समा हेर्दाखेरि खल्ती भए, अनि त्यसपछि ई सेवा भए, अनि त्यसपछि हाम्रो दराजहरू भए, यिनीहरू सबै इकमर्स र अनलाइनमा एकदमै अगाडि भएका एपहरू हुन्। ई मोबाइल ब्याङ्किङहरू अनि